सत्रका सभापति महोदय, मञ्चमा आसीन कमरेड भानुभक्त ढकाल, कमरेड शेरधन राई, कमरेड महेश बस्नेत, कमरेड यज्ञ सुनवार लगायत अध्यक्ष लगायत सम्पूर्ण युवा सङ्घका मित्रहरू, आदरणीय र प्रिय कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित सबै दिदीबहिनी, दाजुभाइ, राष्ट्र सेवक साथीहरू, म सबभन्दा पहिले त यो भव्य कार्यक्रमको आयोजना गरेर मलाई आफ्ना कुराहरू राख्ने भलाकुसारीका केही क्षणहरू यहाँहरूसँग व्यतीत गर्ने जुन अवसर जुटाइदिनु भयो त्यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अगाडि धेरै कमरेडहरूले विस्तारमा आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ, साथीहरूले सबै कुराहरू खाराखुरुक आफैले राख्दै अरू बाँकी कुरा चाहिँ जम्मै प्रमुख अतिथिले भन्नुहुन्छ भनेर मेरो लागि ठाउँ पनि छुट्याउनु भएको छ। त्यसैले उहाँहरूलाई धन्यवाद दिँदै मेरो काम सजिलो भएको छ भन्ने मलाई लागेको छ। म यहाँहरूको धेरै समय लिन चाहन्न। आजै 6 बजे मैले काठमाडौँ पुग्नु छ। संसदको गतिविधि यहाँहरूले सुनिराख्नु भएको छ, त्यसैले आजै मैले काठमाडौँ पनि पुग्नु छ। यसलाई ध्यानमा राखेर म केही समसामयिक सान्दर्भिक कुराहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। आयोजक साथीहरूले, यो क्षेत्रका साथीहरूले साँच्चैकै भव्यतापूर्वक यो कार्यक्रमको आयोजना गर्नुभयो। अहिले अलिकति अगाडिसम्म पनि युवा सङ्घका भव्य जुलुसहरू आइरहेका हामीले देखेका छौँ। त्यसैले यहाँहरूलाई फेरि पनि एकपटक बधाई, धन्यवाद र शुभकामना। कलाकार भाइ बहिनीहरूलाई मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। आजै पुग्नु थिएन भने अझै मजाले अरू धेरै प्रस्तुतिहरू हेर्न मन लाग्ने खालका प्रस्तुतिहरूको लागि म कलाकार भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले त हामी उद्घाटनको औपचारिकतामा छौँ, हाम्रा थुप्रै कामहरू बाँकी छन्। बन्द सत्र जुन मुख्य यो सम्मेलनको, यो अधिवेशनको मुख्य भाग हो, त्यो बाँकी छ। यहाँले नेतृत्व चयन गर्न बाँकी छ। अहिलेसम्मका आफ्ना काम कारबाहीहरूलाई हेर्दै, समीक्षा गर्दै, कमी कमजोरीहरूलाई सच्याउँदै हामी यसरी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धताका साथ नयाँ नेतृत्व चयन गर्ने महत्त्वपूर्ण काम बाँकी छ। त्यसैले म यहाँहरूलाई बधाई र शुभकामना दिँदै केही कुराहरू मात्रै राख्छु, धेरै समय लिन चाहन्न। वास्तवमा आज मलाई सम्झना हुन्छ, जब म 29-30 सालतिर अब साइन्स पढ्ने होइन, अब इन्जिनियर बन्ने होइन, त्रिचन्द्र कलेजबाट आइएससी पास गरेपछि इन्जिनियर नपढिकन अब चाहिँ वकिल बन्नु पर्यो भनेर बिए पढ्न म इलाम आफ्नो घर आएको, मलाई झल्झली सम्झना छ। 29-30 साल इलाम बहुमुखी क्याम्पसमा भर्ना भएर त्यो 29-30 सालमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति, अखिलको सभापतिको रूपमा मैले लडेँ र जितेँ, मलाई अहिले पनि झल्झली सम्झना छ।
त्यति बेला गरेको एउटा काम मलाई अहिले पनि सम्झना छ। अब हामीले यो हाम्रा वरिपरिका विभिन्न जिल्लामा जानुपर्छ है भनेर मेरो नेतृत्वमा विद्यार्थीहरूको टोली इलामबाट हिँड्यो, झापा हुँदै, धरान हुँदै, धनकुट्टा हुँदै, तेर्थुम हुँदै, फेदिम हुँदै इलाम पुगेको मलाई सम्झना छ। दुःखद घटनाहरू पनि भए, पछि थाहा भयो हामी बाटोमा हुँदा हाम्रा झापाका आदरणीय शहीदहरूलाई क्रूरतापूर्वक हत्या गर्ने काम त्यही दिन भएको रहेछ। हामीलाई प्रहरीले 2 घन्टा जति त्यो शहादत भएको स्थलमा रोकेको मलाई झल्झली सम्झना छ। पछि मात्रै थाहा पायौँ के भएको रहेछ भने, त्यति बेला धरानको प्रसङ्ग चाहिँ मैले यस कारणले यो तपाईँहरूको अगाडि राख्न खोजेको। धरान भनेपछि हामीलाई एक प्रकारको फुर्ती आउँथ्यो, तातो लाग्थ्यो, जोस आउँथ्यो। त्यसैले हामीले यो हाम्रो कार्यक्रममा धरान पुग्नै पर्छ ठानेका थियौँ र हामी धरान बसेको मलाई हिजो अस्ति जस्तो लाग्छ। 29-30 सालमा म सोभियो सभापतिको नेतृत्वमा आएको टोली धरान बसेका थियौँ। धरानबाट धनकुट्टा हुँदै सबै हामी हिँडेको मलाई सम्झना छ। धरानमा त्यति बेलाका साथीभाइहरूसँग हामी भेटघाट गरेको, छलफल गरेको मलाई हिजो अस्ति जस्तो लाग्छ। धरानप्रतिको त्यो थियो हाम्रो विश्वास। यो बिचको अवधिमा हामी अगाडि बढ्यौँ कि पछाडि झऱ्यौँ त्यो अहिले बेला छैन, यहाँले छलफल गर्ने कुरा हो, तपाईँ हामी सबैले छलफल गर्ने कुरा हो र एउटा निष्कर्षमा पुग्ने कुरा हो। तर मलाई विश्वास छ यस पटकको यो युवा सङ्घ, यो प्रदेशको जुन अधिवेशन यहाँहरूले भव्यतापूर्वक यहाँ आयोजना गर्नुभयो, यहाँ जुन ढङ्गले यहाँहरू जम्मा हुनुभयो, जुन ढङ्गले भव्यतापूर्वक यो सम्मेलनको उद्घाटन समारोह लगभग भव्यतापूर्वक सम्पन्न गर्दै यो ठाउँसम्म आइपुग्नु भएको छ, मलाई लाग्छ धरान फेरि आफ्नो त्यो पुरानै स्थिति प्राप्त गर्ने दिशातर्फ अगाडि बढेको छ भन्ने मलाई विश्वास छ।